तेस्रो रोल्पा महोत्सवको सम्पूर्ण तयारी हाम्रो एकदम अन्तिम चरणमा पुगेको छ। लगभग हाम्रो अन्तिम चरणमा छ। स्थलहरू पनि तयारी अवस्थामा छन्, मञ्च पनि एकदम तयारी अवस्थामा छ। अब बाल उद्यानका सामानहरू पनि आइराखेको छ, त्यो पनि अन्तिम चरणमै छन्। अब लगभग हाम्रो सानातिना काम मात्रै बाँकी छन्। लगभग महोत्सवको भोलि हामी उद्घाटन गर्ने समयसम्म सबै सम्पन्न गर्ने अभियानमा छौँ। रोल्पा उद्योग वाणिज्य सङ्घले हालसम्म 3वटा अध्यक्षको सेरोफेरोमा प्रथम रोल्पा महोत्सव, दोस्रो रोल्पा महोत्सव र अहिले आएर तेस्रो रोल्पा महोत्सव हामी गर्दैछौँ। उद्योग वाणिज्य सङ्घले लगाएको महोत्सवहरू अरू व्यक्ति क्लबहरूले लगाएको भन्दा फरक नै हुन्छ। यस हिसाबले अब अहिलेको हाम्रो तेस्रो रोल्पा महोत्सवमा हामीले रोल्पा जिल्लाका 10वटा स्थानीय तहहरूसित समन्वय गरेका छौँ। 10वटा स्थानीय तहहरूले हामीलाई के आश्वासन दिनुभएको छ भने हामी केही न केही हजुरहरूलाई सहयोग गर्छौँ। यसमा स्थानीय तहमा कुन वस्तुहरू, कृषिका वस्तुहरू, घरेलुका वस्तुहरू, अनि लघुका वस्तुहरू, अनि पशुका वस्तुहरू, उत्पादित स्थानीय वस्तुहरू उहाँहरूले रोल्पा उद्योग वाणिज्य सङ्घले लगाएको महोत्सवमा स्थानीय उपज वस्तुहरूलाई प्रदर्शनीको रूपमा राख्ने उहाँहरूले हामीलाई एकदम आश्वासन दिनुभएको छ। त्यसमा हामी स्थानीय सरकारहरूप्रति हामी धेरै आभारी छौँ। उहाँहरूप्रति एकदम उहाँहरूले सहायता देखाउनु भएको छ, त्यसमा हामी निकै खुसी भएका छौँ। र उहाँहरूले जुन हिसाबले हामीलाई आश्वासन दिनुभएको छ त्यो अनुसार काम गर्नुहुनेछ भन्ने पूर्ण आशामा छौँ हामी। महोत्सव भन्नाले यहाँ सबै किसिमका स्थानीय वस्तुहरू पनि त्यहाँ हामीले प्रदर्शनमा राख्छौँ हैन। अब पशुका वस्तुहरू पनि आउन सक्छन्, अनि स्वदेशी विदेशी कपडाहरू अलिकति सुपथ मूल्यमा पाइन्छ भन्ने हाम्रो यसो गाउँघरमा मान्छेहरूले अब त्यही हिसाबले अब किन्न पनि आउनुहुन्छ। अनि राष्ट्रिय स्तरका कलाकारहरू, अनि स्वदेशी कलाकारहरू, स्थानीय स्तरका कलाकारहरू पनि अब कला देख्न पाउँछौँ हामीले। अब लुकेर रहेका कलाहरू स्थानीय लेभलका कलाकारहरूले प्रस्तुत गर्नुहुन्छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका कलाकारहरूलाई हामीले यहाँ निम्ताउँदैछौँ। त्यसको साथसाथै बाल उद्यानका सामानहरू राखेका छौँ। बच्चा बच्चीले पनि बाल उद्यानमा मनोरञ्जन गर्न सक्नेछन्। साथै अब समग्र रोल्पाको कल्चर भित्रिने गरेर स्थानीय तहहरूलाई हजुरहरूको जुन स्थानीय स्तरको कल्चर छ त्यसलाई एउटा छानेर 10वटा स्थानीय तहबाट 10वटा कल्चरहरू प्रस्तुत गर्न सक्यो भने रोल्पा जिल्लाको सदरमुकाममा बाहिरबाट आएका पर्यटकहरूले पनि रोल्पा जिल्लाको स्थानीय तहहरूको आफ्नो हिसाबको कल्चर रहेछ भन्ने खालको देखाउन खोजिराखेको छौँ। यसमा स्थानीय सरकारहरूले हामीलाई आश्वासन दिनुभएको छ। त्यो हामीलाई आश्वासन अनुसारको उहाँहरूले काम पनि गरिदिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। विदेशी सामानमा हामी आत्मनिर्भर भइरहेका छौँ हैन। अब हामी रोल्पामा दाङतिरबाट हैन, तराईतिरबाट तरकारीहरू आउँछन्, तर हाम्रै स्थानीय स्तरमा उत्पादित वस्तु सेवन गरेर रोल्पा जिल्लामा स्थानीय उत्पादनले पुगोस् हैन। रोल्पा जिल्लामा आफ्नै स्थानीय उत्पादनले हामीले उपभोग गर्न सकौँ, बाहिरबाट भित्रेका सामानहरू उपभोग नगरौँ। अनि स्थानीय स्तरमा खुम्चिएर रहेका प्रचार प्रसार नभएका हैन वस्तुहरू, उत्पादन वस्तुहरूलाई हामीले बजारीकरण र प्रवर्धन गर्ने साथै प्रचार प्रसार गर्ने पनि हाम्रो अभियान छ। पर्यटनको हिसाबले अब हाम्रो जलजला पनि एउटा प्रमुख धार्मिक केन्द्र हो। अनि त्यस्तै रुन्टीगढीमा स्वर्गदारी महाप्रभुको जन्मस्थान हो। अनि हाम्रो रोल्पा जिल्लामा धेरै स्थानहरूमा मन्दिरहरू छन् हैन, गुठीहरू छन्। अब हामीले त्यसको पनि प्रवर्धन गर्ने, प्रचार गर्ने खोजिरहेका छौँ। तर त्यो गर्नलाई अलि हामीलाई पनि अप्ठ्यारो स्थितिमा छ हैन। अब हामीसँग अब लगानी गरेर हामीले प्रचार प्रसार गर्ने हामी निजी क्षेत्रले गर्न सक्ने कुरा भएन। त्यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले नै हाम्रा रोल्पा जिल्लाका पर्यटन क्षेत्रहरूको विकास गर्नलाई अगाडि बढ्नुपर्ने, अलिकति बजेटहरू छुटाउनु पर्ने मैले देख्दछु। रोल्पा जिल्लामा भएका अब धार्मिक स्थलहरू, पर्यटक स्थलहरूको हामीले एउटा स्थलमा प्रदर्शन गर्ने हैन। यसो रोल्पा जिल्लामा यो धार्मिक स्थानहरू छ, अनि यो स्थलमा पर्यटकीय स्थलहरू छन् भनेर हामीले प्रचार गर्नलाई हामीले पोस्टरहरू, पम्फलेटहरू मार्फत महोत्सवमा आउने महानुभावहरूलाई प्रदर्शन गर्ने र यसो छ है भन्दै सिकाउनेतिर हामी लाग्नेछौँ। रोल्पा उद्योग वाणिज्य सङ्घले 2वटा महोत्सव योभन्दा अगाडि लगायो, तर त्यो महोत्सवबाट हामीले मुनाफा गर्न सकेका छैनौँ। तर मुनाफा नगर्न सके पनि रोल्पा उद्योग वाणिज्य सङ्घले स्थानीय सरकारलाई पनि बेला बेलामा सहयोग गरिराखेका छौँ र हामीले केही
अप्ठ्यारो खालका घटनाहरू हैन, आगो लागि हैन, त्यसको साथ भूकम्प पीडित हैन, अब बाढी पहिरो त्यस्तो अवस्थामा पनि रोल्पा उद्योग वाणिज्य सङ्घको आर्थिक स्थिति नभए पनि हामीले कार्य समितिका साथीहरूले आफै व्यक्तिगत रूपमा पैसा उठाएर आगोलागी पीडितलाई सहयोग गरिराखेका छौँ। अब भर्खरै भूकम्प र जाजरकोटमा गएको भूकम्पमा हामीले 2 लाख बराबरको हाम्रै व्यवसायीहरूबाट सङ्कलन गरेर राहत हामीले पठाएका छौँ। समाजमा हाम्रो आर्थिक स्थिति राम्रो भयो भने समाजमा नै हामीले केही काम गरेर देखाउने हाम्रो उद्देश्य नै छ। ल हामी समाजसँगै रहन्छौँ, हामी पनि सामाजिक व्यवसायीहरू हौँ र स्थानीय सरकारहरूसँग पनि सहकार्य गर्दै हामी अगाडि बढ्न खोजिराखेका छौँ। हाम्रो महोत्सवको अब यति नै भनेर त छैन, मोटामोटी हामीले हाम्रो खर्च नै हामीले लगभग 60 लाख बराबरको खर्च हुने हामीले अनुमान गरेका छौँ। अब त्यस महोत्सवबाट मेरो कार्यकालमा तेस्रो रोल्पा महोत्सवमा एकदम आर्थिक बचाउनको लागि धेरै प्रयास गरिराखेका छौँ। अब आर्थिक लगभग 10-11 लाख जति हामीले पनि बचाउन सक्यौँ भने यो पनि ठुलो उपलब्धि हो। योभन्दा अगाडिका 2वटा महोत्सवहरूमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ, धेरै दुःख गऱ्यौँ, तर त्यति आर्थिक बचाउन सकेनौँ। तर अहिले बचाउँछौँ कि जस्तो आशा गरेका छौँ। अब यो पछि मेला महोत्सव सकिएपछि देखिने कुरा हो। अब अहिले यति नै उति भन्न सक्ने स्थिति पनि छैन। घाटा मात्रै परेका होइनौँ दुईटै महोत्सवमा पनि हैन, हाम्रो रकम पनि राम्रै उठेको थियो। त्यही अनुसार अब महोत्सवमा हाम्रो के हुँदो रहेछ भने धेरै प्रकारले महोत्सव सञ्चालन हुन्छ। त्यही पहिला हामीले जसरी महोत्सव सञ्चालन गरेका छौँ त्योभन्दा फरक खालको हिसाबले हामीले महोत्सव सञ्चालन गर्ने तयारीमा छौँ हैन। अब त्यसले गर्दाखेरि अलिकति केही हामीलाई आर्थिक राहत बचाउन सकिन्छ कि भन्ने मैले पूर्ण आशा लिएको छु। मेला महोत्सवमा के हुन्छ भने हामीसँग जस्तो स्टलका सामानहरू पनि हामीसँग हुने कुरो भएन हैन, स्टेजको कुरा पनि हुने भएन, साउन्ड सिस्टम पनि हुने भएन हैन। हामीहरूसँग बाहिरबाट आउने व्यवसायहरू पनि व्यापारीहरू पनि हाम्रो कन्ट्याक्टमा हुने भएनन् हैन। त्यसले गर्दाखेरि हामीले कसैसँग टेन्ट मात्रै ल्याउँदाखेरि पनि महँगो हुन जाने, साउन्ड सिस्टम मात्रै ल्याउँदाखेरि महँगो हुन जाने। तर हामीले अहिले एउटै मान्छेलाई जिम्मा दिएका छौँ अनि एउटै मान्छेलाई जिम्मा दिँदाखेरि तिनी सामानहरू अलि सस्तोमा आउन सक्छन्। अनि त्यसैले गर्दाखेरि अब ती हामीले अरूसँग ल्याउने सामानहरू अलिक सस्तो पर्न गएमा अलिकति हामीले आर्थिक स्थिति बचाउन सक्छौँ कि आर्थिक बचाउन सक्छौँ कि भन्ने मेरो बुझाइ हो। अहिलेसम्म कसैसँग आर्थिक सहयोग हाम्रो आएको छैन। स्थानीय तहहरूसँग हामीले प्रपोजल बुझाएका छौँ। स्थानीय तहहरूले पनि हामीलाई अलिकति आर्थिक पनि केही सहयोग गर्नुहोस् भनेर हामीले भनेका छौँ। अब उहाँहरूले नै पक्कै अलिअलि हामीलाई आर्थिक सहयोग गर्नुहुने नै छ र हामीले बाहिर अब काठमाडौँ गएर हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षहरूलाई पनि हामीले प्रपोजल बुझाएका छौँ। अनि हाम्रो अरू पदाधिकारी लेभलका महासङ्घका पदाधिकारी लेभलका हाम्रा व्यक्तिहरूसँग पनि हामीले प्रपोजल बुझाएका छौँ र अलिकति हामीलाई सहयोग गर्नुपऱ्यो। हामी रोल्पा जस्तो ठाउँमा महोत्सव गर्दैछौँ, पहाडी एरियामा हजुरहरूले सहयोग गर्नुपऱ्यो भनेर विभिन्न कम्पनीहरूसँग पनि हात जोडिएका छौँ। अब आशा गरौँ उहाँहरूले सहयोग गर्नुभयो भने हाम्रो आर्थिक अलिकति यो महोत्सवमा बचाउन सक्छौँ भन्ने मैले आश लिएको छु। ज्येष्ठ नागरिकहरूलाई अब हामीले आफ्नो परिचय पत्र खुलाएर ल्याउनु भयो भने उहाँहरूलाई महोत्सवमा हामीले स्वत भित्राउने कुरा भइहाल्यो। त्यसको साथै अब अपाङ्ग भएका व्यक्तिहरूको पनि उहाँहरूको परिचय पत्र छ भने अनि उहाँहरूलाई हामीले भित्राउन सक्छौँ। तर अपाङ्ग मान्छेहरूलाई अलिकति महोत्सवमा हेर्नलाई पनि अलिकति गाह्रो स्थिति हुनसक्छ। अब उहाँहरू अब कुनै आउनुभयो भने हामीले मञ्चमा राखेर पनि उहाँहरूलाई महोत्सव हेर्नलाई सहयोग गर्न सक्छौँ। हाम्रो स्टलहरू हाम्रो 140 जति हुन्छन्। त्यसमा 20-25 वटा स्टलहरूमा हामीले स्थानीय उत्पादनहरूलाई निःशुल्क, 10वटै स्थानीय सरकारहरूलाई निःशुल्क र व्यापारिक हिसाबले हामीले 110-15 वटा जति स्टलहरूमा अरू व्यापारीहरूले प्रयोग गर्नुहुन्छ। तेस्रो रोल्पा महोत्सव समग्र रोल्पा जिल्लाका सम्पूर्ण जनसमुदायहरूले अवलोकन गरिदिनु हुनेछ र रोल्पा महोत्सवले हामीले गर्न खोजेका प्रदर्शन गर्न खोजेका स्थानीय लेभलका उत्पादित वस्तुहरूलाई प्रचार प्रसार गर्न खोजेका छौँ। त्यसमा सबै रोल्पाली जनता, स्थानीय सरकार सबैले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु।